विदेशी छ भने उनीहरूलाई चाहिँ प्रदेश सरकारले या चाहिँ सिधै क्वारेन्टाइनमा अरू स्थानीय तहको चाहिँ क्वारेन्टाइनमा पठाइदिने, यो साह्रै डरलाग्दो होइन, यसलाई हामीले जित्न सक्छौँ, के अरे विश्वासका साथ अगाडि बढौँ, हामी यसलाई जित्न सक्छौँ, डराउनु पर्ने कुनै आधार छैन भन्ने लाग्छ। सशस्त्र प्रहरी बललाई चाहिँ हाम्रो कर्मचारी चाहिँ संयुक्त रूपमा चाहिँ लागिरहेछ। समग्र रूपमा हेर्दाखेरि चाहिँ संस्थागत हिसाबले, संस्थाको हिसाबले, जनशक्तिको हिसाबले गण्डकी प्रदेशलाई लकडाउन गर्ने कुरामा गण्डकी प्रदेशले महत्त्वपूर्ण निर्णय गरेको छ। पहाडी भेगमा बस्ने महानगरवासीहरू पनि चिन्ता नगरेको हुन्छ, महानगरपालिकाको नजर पुगेको छ, किन भन्दा महानगर प्रमुखमै पहाडमा जन्मेको छ भने त्यसलाई ध्यान नदिएला त त्यसले। अब यो विश्वभरि फैलिएको यो कोरोना नामक भाइरस हाम्रो महानगरपालिकामा पनि आउँदैन भन्ने ग्यारेन्टी केही छैन। यसर्थ महानगरपालिकाले अग्रिम भनिसकेको छ घरबाट ननिक्लन, पाँचजनाभन्दा छजना मान्छेसँग भेटघाट नगर्न र अनावश्यक बाहिर नडुल्न, र यसको मूल्य मुख्य बचावटको उपाय भनेको होम क्वारेन्टाइनै हो। घरबाट जति आपद विपद पऱ्यो भने आफूलाई बचाउनु छ भने घरबाट बाहिर ननिक्लनुहोस्, घरै सुरक्षित भएर बस्नुहोस् भनेका छौँ। र पोखरेलीहरू धेरै अहिले घरैभित्रै बसिराख्नु भएको छ र ठुलो सहयोग गर्नुभएको छ, योभन्दा ठुलो सहयोग गर्न अब जरुरी छ भन्ने एउटा काम हो। अर्को भनेको आज तपाईँले देखिहाल्नुभयो, हामी यसलाई न्यूनीकरण गर्न एउटा यो स्प्रे पनि अब भोलिको आजबाट हामीले सुरु गरेका छौँ। भोलिका दिनदेखि त धेरै मान्छेहरू जम्मा हुने ठाउँमा, भेटघाट हुने ठाउँमा यसलाई चाहिँ नियमित रूपमा कार्यान्वयन गर्दै लैजानेछौँ। अर्को कुरो भनेको हामीले क्वारेन्टाइन बनाउनुदेखि लिएर आइसोलेटेड वार्ड बनाउनुदेखि लिएर र विदेशबाट आएकाहरूलाई तथ्य तथ्याङ्क सङ्कलन गर्नेदेखि लिएर र सेल्फ क्वारेन्टाइनमा चाहिँ बस्न हुन भनेर हामीले भनिसकेका छौँ र महानगरपालिकाले बिस्तारै यसलाई चाहिँ अगाडि बढाइरहेको छ। र यो बेलामा आपूर्ति कम गराउनको लागि अब आपूर्ति समिति पनि क्रियाशील छ र यो कुनै पनि हाहाकार हुँदैन, न आत्तिनु होला, ढुक्क रहनु होला, र यो विश्वव्यापी सङ्कटलाई चाहिँ समाधान गर्न पोखरेलीहरूबाट ठुलो सहयोग पाउनेछ भन्ने हामीले आशा लिएको छ। महानगरभित्र चाहिँ त्यो क्वारेन्टाइन र आइसोलेसनको तयारी चाहिँ कस्तो छ? होइन, हामी लगभग अब चाहिँ एक दुई दिनमा त्यसमा पूर्ण सञ्चालनको रूपमा ल्याउँदैछौँ। कति अहिलेसम्म 100 बेड क्वारेन्टाइन र 50 बेड आइसोलेटेड वार्ड बनाउने भनेर लगाइरहेको छ। भनेको महानगरवासी ढुक्क भयो हुन्छ, महानगरवासी ढुक्क भयो हुन्छ र महानगरवासीले ढुक्क भएर जथाभावी हिँड्दिन भनौँ, कम्ती यहाँ पनि 15 दिन घरैभित्र बस्दिन, फेरि पुनः महानगरवासीको वासीलाई महानगरपालिकाको तर्फबाट हार्दिक अनुरोध चाहन्छु। ग्रामीण क्षेत्रलाई पहाडी भेगमा बस्ने महानगरवासीहरू पनि चिन्ता नगरे हुन्छ, महानगरपालिकाको नजर पुगेको छ, किन भन्दा महानगर प्रमुखमै पहाडमा जन्मेको छ भने त्यसलाई ध्यान नदिएला त त्यसले। अहिलेको अवस्थामा गण्डकी प्रदेशमा कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि के कस्तो प्रयास भइरहेको छ? हामीले लकडाउनको तेस्रो दिनमा छौँ हामी। अब नेपाल सरकारले पनि निर्णय गरेको छ, महत्त्वपूर्ण निर्णय गरेको छ होइन, त्यसलाई पनि फलो गर्दै हामीले त्योभन्दा अगाडि पनि हाम्रो तयारी थियो। गण्डकी प्रदेश सरकारले 7 दिनको गण्डकी प्रदेश लकडाउनको निर्णय गरेको छ। हाम्रो सीमा नाकाहरूबाट कुनै पनि व्यक्तिहरू चाहिँ, विदेशी व्यक्तिहरू हामी चाहिँ बन्द गरेका छौँ। र यो गण्डकी प्रदेशकै वासीहरू चाहिँ कोही आउँछ भने उनीहरूलाई हामीले सिधै क्वारेन्टाइन पठाउने काम गरेका छौँ। क्वारेन्टाइन हाम्रो प्रदेश सरकारले निर्माण गरेको क्वारेन्टाइन होम पनि छ, महानगरपालिकाले तयार गरेको पनि छ, विभिन्न पालिकाहरूले, गाउँपालिका नगरपालिकाले चाहिँ तयार गरेको छ। सम्बन्धित वडाका सम्बन्धित पालिकाका व्यक्तिहरूलाई चाहिँ हामीले त्यही ठाउँमा पठाएको छ। तर अब चाहिँ यो पछिल्लो समयमा चाहिँ विदेशबाट आउनुहुने गण्डकी प्रदेशवासीहरूलाई हामी होम क्वारेन्टाइनमा पठाउँदैनौँ। अब हामी यो एकदम धेरै सबै ठाउँमा फैलिसकेका हुनाले सङ्क्रमित हुनसक्छ होइन, त्यस कारणले गर्दाखेरि सरकारले आयोजना गरेको, सरकारको विभिन्न तहको सरकारले, विभिन्न संस्थाले आयोजना गरेको या व्यवस्थापन गरेको क्वारेन्टाइनमै बस्नुपर्छ उहाँहरू। क्वारेन्टाइनमा जे स्थिति आउँछ 14 दिनपछि त्यस्तो सङ्कट लायमा आइसोलेसन चाहिँ वार्डमा पठाउने, आइसोलेसन वार्डबाट फेरि उपचार गर्नुपर्छ भने डेडिकेटेड अस्पतालमा चाहिँ लैजाने निर्णय गरेका छौँ। हामीले डेडिकेटेड अस्पतालको रूपमा चाहिँ पहिला चाहिँ हामीले लाइन सामुदायिक अस्पताल लेखनाथलाई प्रयोग गर्ने र वैकल्पिक रूपमा चाहिँ आर्मी अस्पताल र चाहिँ मातृ शिशु मित्री अस्पताललाई
हामीले निर्णय गरेका थियौँ, तर पूर्वाधार निर्माण गर्ने काम चाहिँ अझै पनि बाँकी रहेको। हामीले 3 करोड 13 लाख पनि छुट्याइसकेका हो, तर अब सबै यो लकडाउनको स्थितिले गर्दाखेरि कामदारहरू नपाइने, सबै कुरा निर्माण गर्न चाहिँ गाह्रो हुने देखिया हुनाले त्यसलाई हामी चाहिँ विकास त गर्छौँ तर निर्माण त गर्छौँ, तर अलि तत्काललाई हामीले पश्चिमाञ्चल क्षेत्रीय अस्पताल जो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत छ त्यसलाई निर्णय गरेका छौँ। हिजो गण्डकी प्रदेश सरकारले त्यसलाई प्रधानमन्त्री कार्यालयले र राष्ट्रिय कोरोना भाइरस रोकथाम र नियन्त्रण जुन उच्च समिति छ, उच्च स्तरको समन्वय समिति छ, समन्वय समितिको संयोजक प्रधानमन्त्री तथा रक्षा मन्त्रीसँग पनि मैले बिहान कुरा गरेका छु। र हामी हाम्रो चाहिँ डेडिकेटेड अस्पताल अब पश्चिमाञ्चल क्षेत्रीय अस्पताल हुन्छ र अरू चाहिँ अस्पताल पनि वैकल्पिक व्यवस्था चाहिँ गरेका छौँ। त्यसलाई चाहिँ परिवर्तन हामी सबै फिरामी रह्यौँ भने फेरि थप चाहिँ अरू ठाउँमा डेडिकेटेड अस्पतालहरू चाहिँ निर्माण गर्दै लैजान्छौँ होइन। र आपूर्तिको व्यवस्था पनि हाम्रो राम्रै छ, सबै ठाउँमा नाकाहरूमा चाहिँ हाम्रो सेना प्रहरी सशस्त्र प्रहरी बल चाहिँ हाम्रो कर्मचारीहरू चाहिँ संयुक्त रूपमा चाहिँ लागिरहेछ। समग्र रूपमा हेर्दाखेरि चाहिँ संस्थागत हिसाबले, संरचनागत हिसाबले, जनशक्तिको हिसाबले गण्डकी प्रदेशलाई लकडाउन गर्ने कुरामा गण्डकी प्रदेशले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। र अब हामीले यो चाहिँ कोरोना भाइरसको विरुद्धमा लड्नको लागि आकस्मिक कोषको रूपमा प्रदेश सरकारले 15 करोडको आपतकालीन कोष खडा गरेको छ। त्यसमा हामी मन्त्रीहरूले सबैले एक एक महिनाको पारिश्रमिक योगदान गर्नुभएको छ र हाम्रो माननीयज्यूहरू ले पनि न्यूनतम 15 दिनमा नघटाइकन, आधा महिनाको तलब नघटाइकन अनुदानलाई हामीले सहयोगको लागि हामीले आह्वान गरेका छौँ। सबै संस्थाहरूलाई चाहिँ पनि हामीले आह्वान गरेका छौँ, व्यक्तिहरूलाई पनि हामीले आह्वान गरेका छौँ हाम्रो आपतकालीन कोषमा चाहिँ यो कोरोना महामारीको विरुद्धमा लड्नको लागि सहयोग गर्नको लागि हामी सबैलाई आह्वान गरेका छौँ। यस रूपले हेर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ तत्काल चाहिँ अलिकति हाम्रो चुनौती समस्या भनेको पिपिई को समस्या छ। त्यो चाहिँ म आज बिहान पनि मैले चाहिँ उप प्रधानमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यूसँग कुराकानी गर्दाखेरि शनिबारको दिनसम्म चाहिँ कार्गो चाहिँ जहाज आइपुग्छ, चाइनाबाट थुप्रै सामानहरू ल्याएको, त्यस पछाडि न्यूनतम रूपमा ढिलोमा आइतबारको दिनमा सबै चाहिँ प्रदेशको हेडक्वार्टरहरूमा आर्मी हेडक्वार्टरको माध्यमबाट चाहिँ सबै चाहिँ सामग्रीहरू इन्फ्राडे थर्मोमिटर भयो होइन, N95 मास्क भयो र हामीलाई चाहिने चाहिँ पिपी सबै आइपुग्छ। त्यसो भएपछि हाम्रो कर्मचारीहरू सबैले उत्साहका साथ काम गर्नुपर्ने, सुरक्षित साथ काम गर्नुपर्ने स्थिति बन्छ। र अर्को कुरा, यो चाहिँ अभियानमा चाहिँ सरिक हुने सबै स्वास्थ्य कर्मी, सबै अरू चाहिँ कर्मचारीहरूलाई हामीले प्रोत्साहन भत्ताको पनि व्यवस्था गरेका छौँ होइन। सङ्घमा जति प्रोत्साहन भत्ताको व्यवस्था गरेका छ त्यसमा 10% बढाएर हामीले हाम्रो प्रदेशमा चाहिँ प्रोत्साहन भत्ता चाहिँको व्यवस्था गरेका छौँ। र यो स्वास्थ्य जीवन बिमा चाहिँ गर्ने स्थिति नबनिरहेको स्थितिमा चाहिँ हामीले त्यसो परि आउँदाखेरि न्यूनतम 10 लाख रुपियाँ चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्ने निर्णय पनि गण्डकी प्रदेश सरकारले हिजो मात्रै गरेको। तयारीहरू कागजमा मात्रै भयो भन्ने गुनासो छ, विलम्ब किन भइरहेको छ? होइन, विलम्ब त यो चाहिँ के छ भनेदेखि संसारकै समस्या हो होइन, संसारकै समस्या हो भने यो समस्या आज नेपालले मात्रै विलम्ब होइन, अब अमेरिकामा के भइरहेको छ मैले देख्नुहुन्छ, तपाईँ इटलीमा के भइरहेको छ, स्पेनमा के भइरहेको छ मैले देखिरहनु भएको छ, सबै ठाउँमा चाहिँ समस्या समस्या छ नि त। यो सुनको चाहिँ ग्लोबल समस्या भएको हुनाले हामीले चाहेको जस्तो ढ्याक सबै चिज गरिरहने स्थिति छैन, तर हाम्रो यहाँ चाहिँ ढिलो भएको होइन, हामीले चाहिँ त्यसले नेसनल लेभलभन्दा चाँडै चाहिँ हामीले सुरु गरेको होइन, त्यस्तो चाँडै सुरु गर्दाखेरि पनि अहिले चाहिँ पनि अझै हामीले चाहिँ चुनौतीहरूको सामना गर्नु परेको छ, समस्याहरूको सामना गर्नु परेको छ होइन। त्यो एउटा समस्या अहिले सबै ठाउँमा चाहिँ भनेको बेलामा सबै चिज नपाउने, पैसा छ लिन्छु भन्छ होइन, तर चाहिँ सामान नपाउने स्थिति छ नि त अहिले संसारभरमा। हामीले हाम्रो नेपालमा कहीँ केही उत्पादन हुँदैन, सबै विदेशबाट ल्याउनु पर्ने, त्यो हिसाबले सामग्रीको अभाव चाहिँ हामीले खड्किरहेको स्थिति हो। अरू बाँकी कुरा चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। जस्तै अहिले कुरा गर्दाखेरि यो क्वारेन्टाइन होम सेल्फ क्वारेन्टाइनको रूपमा कतिजना जति छन् यो प्रदेशमा हाम्रो निगरानीमा बसेका र पछिल्लो 2 हप्ता अगाडि आएका र उनीहरू चाहिँ आइसोलेसनमा कति छन्, टक्कै के छ भनेदेखि पालिकाले हामीले रिपोर्ट नपठाएको हुनाले अधिकांश पालिकाहरूले आफ्नो चाहिँ क्वारेन्टाइन बनाएको छ होइन। हामीले अस्तिदेखि के निर्णय गरेका छौँ भनेदेखि जुनदेखि हाम्रो लकडाउन सुरु भयो जहाँ चाहिँ आबुखरिनबाट छिरेका जो चाहिँ के अरे व्यक्तिहरू छन् विदेशी छ भने उनीहरूलाई चाहिँ प्रदेश सरकारले या चाहिँ सिधै क्वारेन्टाइनमा अरू स्थानीय तहको चाहिँ क्वारेन्टाइनमा पठाइदिने, अब होम क्वारेन्टाइनमा नपठाउने उनीहरूलाई किन पठाउने, अब यो चाहिँ प्रदेशको चाहिँ व्यक्तिहरू कोही चाहिँ त्यो कर्मचारी कोही आएको छ भने उनीहरूलाई पनि क्वारेन्टाइनमा राख्ने, व्यक्ति घरमा परिवारमा समाजमा उनीहरूलाई चाहिँ के अरे पुनर्स्थापित नगर्ने अहिलेलाई त्यो भनेका छौँ। र आज चाहिँ हाम्रो चाहिँ आफ्नो प्रबन्धमा चाहिँ रूपको चाहिँ क्वारेन्टाइनमा चाहिँ के अरे मान्छेहरू छन्, सङ्ख्या मलाई चाहिँ थाहा यकिन भएन। त्यस्तै प्रकारले चाहिँ उता वालिङ या गोल्याङ यता चाहिँ तपाईँको पुत्री बजारको क्वारेन्टाइनमा या उता आबुखेरिनी या दमोलीको क्वारेन्टाइन पनि मान्छेहरू छन् होइन। हाम्रो यो कृषि तालिम केन्द्रको क्वारेन्टाइनमा चाहिँ अहिले 15 जना मान्छेहरू, 5 जना महिला, 11 जना चाहिँ 16 जना
पुरुषहरू छन्, त्यो हिजो अस्तिदेखि त्यहाँ हामी बसाल्न सुरु गरेका छौँ। थप चाहिँ महानगरपालिकाले पनि हाम्रो यहाँ चाहिँ के अरे क्वारेन्टाइनको र आइसोलेसन सेन्टरहरूको चाहिँ व्यवस्थापन गरिरहेको छ। थप चाहिँ के अरे थपियो भने ती ठाउँहरू हामी बसाउन रहेछौँ, त्यो भोलि पर्सिदेखि त्यहाँ पनि बसाउने क्रम सुरु हुन्छ। र अस्ति यो मार्च 5 या 7 या 10 यस्तोमा चाहिँ जुन मान्छेहरू विदेशबाट आएर घर घरमा पुगिसकेको छ कि, अनि हामी चाहिँ स्थानीय पालिकालाई वडा अध्यक्षज्यूहरूलाई चाहिँ मेयरहरूलाई अध्यक्षज्यूहरूलाई भनेका छौँ होइन, उहाँले तपाईँहरूको चाहिँ वडामा भएको सबै व्यक्तिहरूलाई चाहिँ पहिचान गर्नुहोस् या उहाँलाई चाहिँ कडा निगरानी साथ चाहिँ तपाईँको सेल्फ चाहिँ तपाईँको क्वारेन्टाइन बसिरहेको छ भने त्यो ठिकै छ, तर हाम्रो हेलो डक्टरसँग सम्पर्क गरेर चाहिँ त्यहाँ डक्टरले के चाहिँ कुरा पालन गर्नुपर्छ भन्ने कुरा उहाँसँग लिनुपर्छ, तपाईँले अनुभव गर्नुहोला। त्यस्तो भएन भने ती साथी सबै व्यक्तिहरूलाई चाहिँ त्यस त्यहाँ गाउँमा समस्या भयो भने पोखराको क्वारेन्टाइनमा ल्याउनुहोस्, हामी उनीहरूलाई प्रबन्ध गर्छौँ भनेर भनेको छ। जस्तै एउटा प्रदेशको चाहिँ अब सहरमा मात्र केन्द्रित भयो, गाउँमा के आएका व्यक्तिहरू विदेशबाट आएका व्यक्तिहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै हुलिलमा जाने त्यो खालको छ, मर्निङ वकमा पनि हिँड्ने त्यो खालको चाहिँ एक हिसाबको गाउँबाट त्यो जनगुनास आइरहेको छ। गाउँमा मर्निङ वाकै के हुन्छ र भाइ है, गाउँमा त के बिहानैदेखि बेलुकादेखि काम गरिरहेको हुन्छ, मर्निङ वाक भन्ने कुरो हुँदैन। तर के भन्छ भनेदेखि जसरी यो बिचमा चाहिँ तपाईँको नेपाल सरकारले अन्तर्राष्ट्रिय चाहिँ फ्लाइटहरू लकडाउन नगर्दाखेरि धेरै मान्छेहरू आयो नि त होइन, हामी त्यो सबै चिज हाम्रो चाहिँ मैले हिजो बेलुका आज बिहान पनि सबै एसपी डिएसपी साहबहरूसँग सबै स्टुडियो चाहिँहरूसँग चाहिँ भनेको छु, उहाँहरूसँग भन्दाखेरि सबै चाहिँ ठाउँको चाहिँ हामीले मान्छे एक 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 चाहिँ आइडेन्टिफाई गरेर हामीले सम्बन्धित ठाउँमा चाहिँ तपाईँको क्वारेन्टाइनमा राखेका छौँ। जहाँ एकदमै चाहिँ सिभियर समस्या भयो भने हामी तपाईँलाई खबर गर्छौँ, पोखरामा ल्याउँछौँ हामी आइसोलेसन या चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने भन्ने छ। त्यस कारणले जिल्लाको स्थितिमा पनि सबै चाहिँ के अरे स्टुडियोको नेतृत्वमा एसपी डिएसपीको नेतृत्वमा त्यहाँको चाहिँ मेयर मेयर उपमेयरहरूको या चाहिँ अध्यक्ष उपाध्यक्ष नेतृत्वमा चाहिँ राम्रो काम भइरहेको छ। र यो यसै साथमा चाहिँ यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ आपूर्ति व्यवस्थामा केही समस्या हुन्छ कि भनेर चाहिँ सबै भन्दाखेरि आजको दिनसम्म अझै पनि केही चाहिँ हप्तासम्म हाम्रो प्रदेशमा खाद्यान्नको आपूर्तिको कुनै समस्या हुन्छ हुँदैन भनेर चाहिँ उहाँले मलाई आश्वासन गरिरहनु भएको छ। हामी त्यसको पनि अनुगमन गर्दैछौँ। भोलि म चाहिँ रामदी जान्छु, रामदीमा चाहिँ त्यहाँको चाहिँ के अरे सिमानामा चाहिँ कसरी हाम्रो कर्मचारीहरूले सेना प्रहरीले यसरी काम गरिरहेको छ, त्यसै आम्बुखेरि जान्छौँ हामी सबै चिज हेर्दै, अनि जिल्ला जिल्ला पनि जाँदै आपूर्तिको व्यवस्था पनि के छ होइन, त्यहाँ तलमाथि गरिरहेछ यो लकडाउनलाई चाहिँ के अरे अवज्ञा गरेर चाहिँ कसैले चाहिँ काम गरिरहेछ भने त्यसलाई सिधै कारवाही गर्ने चाहिँ काम कुरा पनि हामीले निर्देशन दिइसकेका छौँ होइन। र सबै चाहिँ के अरे नागरिकहरूलाई जनताहरूलाई यो सबैको व्यक्ति व्यक्तिको समस्या हो, परिवार परिवारको समस्या हो, घर घरको समस्या हो, समाज गाउँ गाउँको समस्या भएको हुनाले यो चाहिँ प्रदेश सरकारको मात्रै नेपाल सरकारको मात्रै या स्थानीय पालिका यहाँ भन्दाखेरि महानगरपालिकाको मात्रै समस्या नभइकन हामी सबैको समस्या भएकोले सबैले चाहिँ सँगसँगै काम गर्दाखेरि सबैले ऐक्यबद्ध जनाउँदाखेरि यो काम चाहिँ हामीले कोरोना भाइरसलाई पराजित गर्न सक्छौँ, त्यो अभियानको साथ हामी लागेका छौँ। अहिलेसम्म हामीलाई चाहिँ साह्रै ठुलो समस्या चाहिँ छैन। मुख्यमन्त्री अब उता उनीहरूले अलि नीतिगत निर्णय के भएको छ भनेदेखि राष्ट्रिय यो कोरोना भाइरस रोकथाम तथा नियन्त्रण राष्ट्रिय समन्वय समिति जुन छ त्यसले सबै प्रदेशमा कमसे कम यो अब चाहिँ स्याम्पलको टेस्टको लागि काठमाडौँको सुरुवात चाहिँ ट्रपिकल अस्पताल लैजानु पर्ने जुन बाध्यता छ त्यसलाई अन्त्य गरेर अब 7 प्रदेशमा त्यहाँको चाहिँ प्रदेशको अञ्चल स्तरका चाहिँ अस्पतालहरू चाहिँ त्यस्तो अरू आधारभूत स्थिति सबै तयार भएको छ भने त्यहाँ उनीहरूले थप मेसिनहरू चाहिँ इक्विपमेन्टहरू पठाउने होइन उपकरणहरू त्यसको लागि चाहिँ यहीँ चाहिँ तपाईँको त्यसको प्रबन्ध गर्ने भन्ने छ। हाम्रो चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा त्यो चाहिँ पठाइदिनु भनेको छ। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालले चाहिँ त्यो उपकरण राख्ने ठाउँ अभाव भयो हुने स्थिति बन्यो भने हाम्रो क्षेत्रीय क्षयरोग केन्द्र छ त्यो एकदम एडभान्स आधुनिक खालको चाहिँ ल्याबोरेटरी हो, त्यहीँ अहिले चाहिँ इन्स्टल गरेर पनि त्यसलाई चाहिँ हामी चलाउन सक्छौँ। त्यो बारेमा पनि हामी चाहिँ संसारसँग आवश्यक सरसल्लाह गरेर काम गरिरहेको छौँ। त्यसको स्याम्पलिङ कहिलेबाट होला अब? होइन, त्यो चाहिँ मेसिन चाहिँ माथिबाट पठाउनु पऱ्यो नि, पठाउने निर्णय नीतिगत निर्णय गरिरहेको छ, आइदिसकेका छन्। आएपछि हामी कहाँ इन्स्टल गर्ने के गर्ने भन्ने कुरा हामी सल्लाह गर्छौँ। मुख्यमन्त्रीज्यू, यो हामी चाहिँ विपदको नजिकै छौँ, त्यो सङ्कटको निकटै छौँ, प्रदेशले त्यो सामर्थ्य राख्छ कि राख्दैन, भोलि त्यो भवितव्य आइहाल्यो भनेदेखि त्योसँग जुझ्ने सामर्थ्य कसरी वृद्धि गर्ने, प्रदेशले चाहिँ के गरिरहेछ? होइन, मलाई लाग्छ भोलि चाहिँ असाध्यै ठुलो चाहिँ इटलीको जस्तो या स्पेनको जस्तो भइहाल्यो भने त धेरै गाह्रो बनाउँछ हामीलाई। केले गाह्रो बनाउँछ भने जनशक्तिले गाह्रो बनाउँछ, जनशक्तिको अभाव हुन सक्दछ होइन। त्यसको बेलामा नेपाल सरकारले अब कतिपयको सुझाव पनि छ, चिनकै सरकारसँग जनशक्ति माग गरेर पनि त्यहाँबाट आउन सक्छ भन्ने पनि छ। यो सबै कुरा राष्ट्रिय समस्या हुनाले नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै मिलेर गर्ने हो। मलाई यो चाहिँ समस्या समाधान गर्न नसक्ने जस्तो लाग्दैन। हामी अहिलेदेखि जुन सजगता साथ लागेका छौँ
युरोपले त्यसो नगरे हुनाले आज सारा त्यसको चाहिँ इपिसेन्टरहरूमा युरोप चाहिँ स्थापित हुँदैछ। त्यसबाट हामीले चाहिँ शिक्षा लिनुपर्छ र त्यो शिक्षा लिएर चाहिँ जाँदाखेरि हाम्रो आफ्नो लेभलमा जनसङ्ख्या पनि हाम्रो थोरै छ होइन, सायद चाहिँ हाम्रो अलिक बेलैमा चाहिँ हाम्रो सेवनहरू लकडाउन गरे भयो हामीलाई अहिले चाहिँ यो यतिको समस्या पनि आउने थिएन होइन, त्यस कारणले चाहिँ हामीले यो समस्या कोप गर्न सक्छौँ जस्तो लाग्छ मलाई। होइन, पछिल्लो काममा भनेको अहिले विशेष गरेर हामीले बुझेको जानेको भनेको यहाँ के अरे व्यक्तिगत सुरक्षा नै हो प्रमुख कुरो। जबसम्म हामी व्यक्तिगत सुरक्षामा रहन सक्दैनौँ तबसम्म हामी जति जे गरे पनि यसले चाहिँ के अरे यसलाई चाहिँ विश्राम दिन सकिँदैन। र अहिले महानगरपालिकाले के भनेको छ भन्दाखेरि प्रत्येक 33 वडाहरूमा पहिले टोललाई जिम्मा लगाएर तपाईँ कहाँ नयाँ मान्छे को आयो, कहिले आयो, कहाँबाट आयो, कसरी आएको छ, अब विशेष गरेर होम क्वारेन्टाइन राख्नुहोस् है, त्यो बस्ने स्थिति नभएकाहरूलाई कम्ती अनि हामीसँग सम्पर्क गर्नुहोस्, महानगरपालिकाले व्यवस्थापन गरेको, प्रदेश सरकारले व्यवस्थापन गरेको क्वारेन्टाइनमा हामी व्यवस्था मिलाउँछौँ भनेको छौँ। र हामी त्यो आजबाट एउटा भाइबर ग्रुपै बनाएर के अरे निर्वाचित वडा अध्यक्ष सहितको भाइबर ग्रुपै बनाएर अगाडि बढाइरहेका छौँ। र अहिले बाहिरबाट आएर पनि आत्तिहाल्नु पर्दैन है, फेरि पनि अहिले बाहिरबाट आएकालाई कता कता पेट लखाट्ने आजकल यो आयो ऊ आयो कता चाहिँ अपराधी नै आज गर्ने त्यो नगर्नुहोस् है, कम्तीमा पनि अब त्यो परिवार र समाजलाई संरक्षण गर्न हामी सबै लाग्नुपर्छ भनेर एउटा काम त्यो गरिदिएका छौँ। हामीले आपूर्तिको व्यवस्थालाई चाहिँ कुनै पनि हालतमा कमी कमजोरी हुन नदिन हामीले आज अहिले भर्खर हामीले ग्यास उत्पादक के अरे व्यवसायहरू चाहिँ बस्यौँ, त्यो खाद्यान्नहरू चाहिँ हामी बस्दैछौँ र सबैले सहज ढङ्गले उपलब्ध गराउँ। कम्तीमा पनि अब यो अहिले मैले बुझेअनुसार यो महिना ग्यासको पनि के अरे लगभग अब बाहिर बजारमा नभए पनि घरै लगाएर नै पुग्छ भन्ने पनि हामीले पाइरहेका छौँ। यो अवस्थामा के अरू हिजो जस्तो हुन्छ कि भन्ने कुरो चाहिँ हिजो जस्तो हुँदैन, किन भन्दा आज मागै छैन होइन, अब होटलहरू बन्द भएको छन्, रेस्टुरेन्टहरू बन्द भएको छन्, पार्टी प्यालेसहरू बन्द भएको छन्, धेरै खपत हुने ठाउँहरू बन्द भएको छन् भने त्यो त अब जगाड नभएर यतै आउने भयो नि होइन। त्यसो भएको कारणले यी सबै कुरालाई शुद्ध दुरुस्त बनाउने काम महानगरपालिकाले गरिरहेको छ नि। अर्को रह्यो भनेको सामग्री पनि हामी अहिले आफैले उत्पादन गर्न सक्यौँ, सेन्टिलाइजरको त्यो हामी त्यो सुरक्षाको लागि पनि हामीले हिजो मात्रै 50 लिटर बनायौँ, आज 6-10-15 लिटर आज बनाउँदैछौँ, यसलाई अब हामीले उत्पादन गरेर दिउँ भनेर हामीले महानगरपालिका लगाइरहेको छ। अब त्यो गरेर पिपिएस सेफ्टीको लागि पनि हामी आफै उत्पादन गरौँ भनेर अब हामीसँग जे छ त्यसलाई बाहिरबाट आएको कहिले प्रयोग गरौँ भन्दा नि हामीसँग जे छ त्यसलाई के अरे त्यही उत्पादन गरेर वितरण गरौँ र हाम्रा सुरक्षाकर्मीहरू पनि के अरे हाम्रा स्वास्थ्य कर्मीहरू पनि सुरक्षित हुन् भनेर हामीले त्यसलाई पनि सुरु गरिरहेको छौँ। आफ्नै बुत्तामा हामी यसलाई नियन्त्रण गर्नुपर्छ भनेर हामी अहिले लगाइरहेका छौँ। अब अर्को भनेको अलिकति चाहिँ अब अप्ठ्यारो भनेको यो चाहिँ आइसोलेटेड क्वारेन्टाइनको कुरो हो होइन, अब यो प्रदेशले पनि सुरु गरिरहेको छ र यो आइसोलेटेड क्वारेन्टाइन भनेको अब सरकारी अस्पतालले अरू उपचार छोडेर भने पनि त्यति धेरै ध्यान दिनुपर्छ भन्ने हाम्रो मान्यता होइन, त्यसो भने विशेष त खालको चाहिने भएको कारणले पनि त्यसरी जानुपर्छ। महानगरपालिका अहिले विशेष गरेर यिनै त अब आजदेखि यसलाई स्प्रे गरौँ, त्यहाँ धेरै मान्छेहरू जमघट हुने ठाउँमा हामीले हिजो अस्ति देखाउनु त तयारी थियो तर यद्यपि अहिले हामी अब हिजो मुख्यमन्त्रीसँग कुरा गर्दा ल सुरु गरौँ भन्ने भएपछि हामीले आजबाट सुरु गरेका छौँ र अब यसलाई त्यहाँ त्यो यसलाई नियन्त्रणमा नलिन्जेल हाम्रो महानगरपालिकाको टिमै बनेर अगाडि बढ्छ र उपमेयरको नेतृत्वमा एउटा कम्ती अनि यो व्याकरे कोरोना विपद व्यवस्थापन समिति भनेर मूल समिति नै बनाइसकेका छौँ र उसले चाहिँ क्रियाशीलतापूर्वक काम पनि गरिरहेको छ। त्यसो भन्दाखेरि हामीले क्षमताले भ्यासम्म अनि समस्या के छ भन्दा साह्रै डरलाग्दो हो भयो भने म त के भन्न चाहन्छु भने यो साह्रै डरलाग्दो होइन, यसलाई हामीले जित्न सक्छौँ, के अरे विश्वासका साथ अगाडि बढौँ, हामी यसलाई जित्न सक्छौँ, डराउनु पनि कुनै आधार छैन भन्ने लाग्छ। यो स्प्रे क्याम्पेन चाहिँ थोरै भन्दैन, जस्तै अब यहाँबाट सुरु भयो यो कुन कुन क्षेत्रमा कुन कुन टोलमा कहिलेसम्म जान्छ र आज हामी कहिलेसम्म भन्दा यो निरन्तर चल्ने प्रक्रिया हो यो, जहाँ धेरै मान्छेहरू जम्माघट हुन्छन्, जहाँ मान्छेहरू धेरै हिँड्छन्, जहाँ त्यस्ता ठाउँहरू भिडभाड अलि जति नगर भने पनि अब त्यहाँ दिनभरिमा धेरै मान्छेहरू हिँडिरहेका हुन्छन् त्यस्तो ठाउँहरूमा चाहिँ अहिले आजै हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय र के अरे जिल्ला प्रहरी कार्यालयमा आजै हामी भ्याउँछौँ र भोलिदेखि त हामी त्यस्तै महत्त्वपूर्ण ठाउँहरूमा अलि धेरै चौतारामा मान्छेहरू बस्छन्, 25 अब 15-20 जना भने बसेका हुन्छन्, अब बुढापाकावाला गाउँतिर गर्न हुन्छ नि, गाउँतिर पनि चौतारामा बसेर गफरेका हुन्छन्, यी सबै ठाउँमा पुग्ने गरेर हामीले व्यवस्थापन गर्न खोजिरहेको छ। यो महानगरवासीको स्वास्थ्य जाँचको विषयमा त्यस्तो केही छ र योजना होइन, महानगरपालिकाको स्वास्थ्य जाँचको बारेमा अब यो सबभन्दा ठुलो कुरो भनेको उपकरण हो, अहिले पहिलो कुरो यो चाहिँ आएको बाढीलाई चेकड्याम लाम अनि त्यसबाट दीर्घकालीन रूपमा यस्ता भइहाल्यो भने के गर्ने भनेर जाने कुरो त भोलिका दिनहरू हुन्छ। पहिलो कुरो भनेको यो बाढी आयो यो बाढीलाई चाहिँ हिँडामिना पार्न नदिउँ भनेर लगाइरहेको छौँ। अहिले यो महानगरभित्र दैनिक ज्यालादारी गरेर खानेहरूलाई राहतको त्यस्तो केही व्यवस्था अहिले यो लगभग चाहिँ आज 2-3 दिन भयो हाम्रा होइन दैनिक जेलादारी गरेर खाने भन्दा भन्दा नि अब के लगभग चाहिँ जोगो त सबैले गरे जस्तो बुझिन्छ नि, आपतै पऱ्यो भने महानगरपालिका टुलुटुलेर पर्दैन, तिनलाई सहयोग गर्न महानगरपालिका पुग्छ।